So, आजकल से नेपाल मा धेरै जस्तो सबै एसपीज हरले चाहिँ आफ्नो स्पीड बढाइराको छन् ब्यान्डविड्थ बढाइराको छ हैन धेरै जस्तो सबै जनाले चाहिँ अब 100 एमबीपीएस भन्दा चाहिँ माथिको ब्यान्डविड्थ अफर गरिराको छ नर्मल बा पनि हैन अब त्यसमा चाहिँ Vianet पनि पर्छ है र रिसेंटली Vianet चाहिँ अब आफ्नो अल्ट्रा 5 भन्ने सब्स्क्रिप्शन प्याकेज लिएर आएको छ जसमा चाहिँ 10टा सब्स्क्रिप्शन चाहिँ छ हैन जस्तै 125 एमबीपीएस 175 र 250 एमबीपीएस र हामीले चाहिँ अब यो टेस्ट आउट गर्नको लागि चाहिँ Vianet 175 एमबीपीएस वाला प्याकेज चाहिँ अफिसमा जोडेको थियौ हैन र यो भिडियो चाहिँ हामी त्यसकै एक्सपीरियन्स चाहिँ भन्छौँ तपाईँलाई होइन के कस्तो छ भन्ने कुरा तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स अब मुभिङ अन यो टेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ अब डिफ्रेन्ट युजर बेसहरूलाई टार्गेट गरेर होइन जस्तै अब गेमर स्ट्रिमर त्यसपछि अफिस युज त्यसपछि स्टुडेन्ट टार्गेट गरेर चाहिँ उनीहरूको अब युजेस के कस्तो हुन्छ र त्यही अनुसार चाहिँ टेस्टहरू गरेर चाहिँ हामीले यो एउटा भिडियो चाहिँ लिएर आएको छौँ होइन सो लाइक आई थिङ्क यो चाहिँ तपाईँहरूलाई Vianet को जुन यो प्याकेज छ त्यो हाल्ने कि नहाल्ने भन्ने कुरा चाहिँ हुन्छ नि डिसिजन गर्नलाई चाहिँ सजिलो हुन्छ होला हैन तर त्यो भन्दा अगाडि यो प्लान्स यो इन्टरनेट इन्स्टल गर्नको लागि चाहिँ हुन्छ नि के कुराहरु चाहिन्छ र प्राइसिंग के कस्तो त्यो चाहिँ बुझिहालौं अब Vianet को यो 175 एमबीपीएस वाला प्याकेज तपाईले इन्टरनेट चाहिँ 1 वर्षको हाल्ने भने चाहिँ 18580 हुन आउँछ र तपाईले यसमा 500 रुपैयाँ थाउनु भयो भने चाहिँ एउटा ViaTV पनि इन्स्टल हुन्छ हैन र जुन यो टोटल कस्ट छ 18580 त्यो चाहिँ तपाईको तीनटा कस्ट इन्क्लुड गरेर हो जसमा चाहिँ तपाईको 1 इयरको इन्टरनेट सब्स्क्रिप्शन पर्छ जुन चाहिँ 15000 प्लस भ्याट त्यसैगरी एउटा वन इयर राउटरको 1000 प्लस भ्याट त्यसैगरी अर्को भनेको चाहिँ रिफन्ड राउटरको रिफन्डेबल डिपोजिट जुन चाहिँ 500 रुपैयाँ पर्न आउँछ त्यसैगरी अब तपाईको 1 वर्ष भन्दा कमको लागि सब्स्क्रिप्शन गर्ने हो भने प्राइसहरु डिफरेंट डिफरेंट हुन्छ हैन त्यसैगरी तपाईलाई अब एउटा भन्दा बढी टिभीहरु चाहिएको छ भने त्यो पनि प्राइस चाहिँ फरक पर्न जान्छ अब त्यसको लागि चाहिँ तपाईले यो टेबलमा मजाले हेर्नु भयो भने चाहिँ मजाले बुझ्नुहुन्छ अब प्राइसिङ डिटेल्स पछि चाहिँ अब यो इन्टरनेटको स्पिडहरूको बारेमा चाहिँ हामी त्यतातिर लागौँ होइन सो फर्स्टमा चाहिँ अब हामीले चाहिँ नर्मल स्पिड टेस्ट एपहरूबाटै चाहिँ यसको स्पिड चाहिँ मेजर गरेको थियौँ होइन र अब यो चाहिँ हुन्छ नि डुअल ब्यान्ड राउटर भएको कारणले गर्दाखेरि चाहिँ हामीले 5 GHz र 2 GHz दुइटामा टेस्ट गरेको छौँ र त्यो सँगसँगै ल्यान्डमा पनि टेस्ट गरेको छौँ सो तपाईँले चाहिँ तिनवटा मेट्रिक्सहरू चाहिँ देख्न सक्नुहुन्छ लाइक तिनवटा डिफ्रेन्ट क्याटेगोरी होइन अब सो तपाईँले यो देख्न सक्नुहुन्छ होइन स्पिड टेस्टमा चाहिँ के छ भन्दाखेरि 5 GHz र ल्यान्डमा हामीले खासै डिफ्रेन्स देख्दैनौँ एज एक्सपेक्टेड होइन दुइटैमा राम्रो स्पिड दिन्छ भने 2 GHz चाहिँ अलिक स्पिड चाहिँ त्यति दिन सकेको छैन सो तपाईँले हुन्छ नि अब अलिक फास्टर इन्टरनेटको लागि चाहिँ 5 GHz अथवा ल्यान्डमै चलाउनु पर्ने हुन्छ त्यसै गरी कहिलेकाहीँ चाहिँ ल्यान्डमा पनि जुन फुल स्पिड आउनुपर्ने थियो होइन त्यो चाहिँ दिइरहेको थिएन तर यो चाहिँ आई थिङ्क त्यो कुनै स्पेसिफिक अलिक स्लो इन्टरनेट स्लो भएको टाइममा चाहिँ हुनसक्छ होइन सो त्यति यो डेटा चाहिँ त्यति एक्युरेट चाहिँ नहुनसक्छ अल्सो तपाईँले के याद गर्नु भन्दाखेरि जुन 5 GHz छ नि यो राउटरले दिन सक्ने राउटर जुन 5 GHz चल्छ त्यसको स्पिड प्रपर मजाले युटिलाइज गर्नको लागि चाहिँ तपाईँले जुन तपाईँको डिभाइसहरू हुन्छ जस्तै मोबाइल अथवा ल्यापटप त्यसमा चाहिँ वाइफाई 5 सपोर्ट गर्नुपर्ने हुन्छ है नत्र चाहिँ तपाईँले फुल स्पिड चाहिँ पाउनु हुँदैन सो त्यो पनि याद गर्नुहोला त्यसै गरी यो डेटाहरू हेर्दाखेरि चाहिँ हामीले के पनि पायो भन्दाखेरि वाइफाई दुइटै 5 GHz 2 GHz र त्यसै गरी ल्यान्डमा चाहिँ जुन एभरेज पिङ छ त्यो चाहिँ खासै धेरै डिफ्रेन्स चाहिँ छैन होइन तर जुन कन्सिस्टेन्सी चाहिँ हामीले ल्यान्डमै पाउँछौँ होइन अन्त किन भन्दाखेरि वाइफाईमा चाहिँ अलिकति पिङ स्पाइकहरू हुने चाहिँ हुन्थ्यो सो तपाईँले गेमर हुनुहुन्छ भने चाहिँ तपाईँले गेम्सहरू खेल्दाखेरि चाहिँ लाइक वाइफाई पनि खेल्न चाहिँ सक्नुहुन्छ यसमा होइन तर ल्यान्डबाट खेल्दा चाहिँ मोर कन्सिस्टेन्ट चाहिँ पिङ आउँछ त्यसै गरी अर्को कुरा चाहिँ के छ भन्दाखेरि 2 GHz चाहिँ कन्सिस्टेन्टली 5 GHz भन्दा चाहिँ स्लो नै देखिन्छ यसमा दुवै अपलोड डाउनलोडमा होइन अब यो चाहिँ किन भन्दाखेरि जुन 5 GHz हो त्यो चाहिँ अब छुट्टै वाइफाई स्ट्यान्डर्ड नयाँ स्ट्यान्डर्ड भयो होइन सो त्यसले गर्दा पनि हो त्यसै गरी अर्को चाहिँ के हो भन्दाखेरि जुन 2.4 GHz वाइफाई छ त्यो चाहिँ तपाईँको त्यसमा चाहिँ इन्टरफेरेन्सहरू धेरै हुन्छ सो तपाईँको घर नजिकै अरू पनि धेरैजनाको चाहिँ वाइफाई 2.4 GHz वाला नै छ भने चाहिँ त्यसले गर्दा इन्टरफेरेन्स क्रिएट हुन्छ र वाइफाई चाहिँ अलिक स्लो चल्ने भएको हुन्छ अब यो टेस्टहरू पछि चाहिँ हामी लागौँ रियल लाइफ टेस्टतिर होइन लाइक हाम्रो अब जुन डिफ्रेन्ट कन्ज्युमरहरूको डिफ्रेन्ट टेस्ट अब लाइक डिफ्रेन्ट युजेसहरू हुन्छ नि जस्तै अब नेटफ्लिक्स युट्युब त स्ट्यान्डर्डहरू भइहाल्यो त्यसै गरी अब अरू भन्ने हुन्छ सो फर्स्टमा चाहिँ हामी स्ट्रिमिङ टेस्ट नै हेरौँ नेटफ्लिक्स र युट्युब सो के छ भन्दाखेरि हामीले चाहिँ टेस्ट गरेको चाहिँ अब जुन एउटा डिभाइस मात्रै कनेक्ट गरेर हेर्दाखेरि चाहिँ 4K जुन युट्युब छ होइन त्यो चाहिँ मजाले प्ले हुन्छ सबैमा होइन ल्यान अथवा 2.4 GHz वाइफाईमा मजाले प्ले हुन्छ त्यसै गरी अब पाँचवटा डिभाइस साइमल्टेनियसली एकैचोटि कनेक्ट हुँदाखेरि चाहिँ हामीले हुन्छ नि पाँचवटा डिभाइसमा मजाले 4K युट्युब चलाएको थियो ल्यान र जुन 5 GHz छ त्यसमा होइन त्यसै गरी तर त्यो जुन 4K भिडियोहरू छ होइन त्यो चाहिँ 2.4 GHz चाहिँ स्ट्रगल गरिरहेको थियो है लाइक अलिकति प्ले हुन चाहिँ स्ट्रगल भइरहेको थियो 2.4 GHz चाहिँ पाँचवटा डिभाइस कनेक्ट हुँदाखेरि त्यसै गरी इभन 1440p हेर्दाखेरि पनि हल्का स्ट्रिमिङ अथवा बफर हुने चाहिँ भइरहेको थियो है सो 2.4 GHz चाहिँ धेरैजना कनेक्टेड छ भने चाहिँ त्यति राम्रो चाहिँ हुँदैन होइन तर तपाईँले ल्यान अथवा 5 GHz कनेक्ट हुँदाखेरि चाहिँ पाँचवटा डिभाइसमा 4K चल्ला छ भने पनि युट्युबमा चाहिँ मजाले प्ले हुन्छ सो नेटफ्लिक्समा चाहिँ हामीले तिनवटा डिभाइस एकैचोटि कनेक्ट गरेर हेरेको थियौँ सो दुईवटा ल्यापटप त्यसपछि एउटा मोबाइल होइन र हरेक डिभाइस चाहिँ एउटा
ल्यापटप चाहिँ ल्यानमा कनेक्ट थियो भने अर्को ल्यापटप चाहिँ 5 गिगाहर्ज मा कनेक्ट थियो र फोनलाई चाहिँ हामीले 2.4 गिगाहर्ज मा कनेक्ट गरिरहेको थियौँ होइन र तिनटै डिभाइस साइमल्टेनियसली चलाउँदाखेरि सबैमा चाहिँ हाइएस्ट क्वालिटीमै प्ले भइरहेको थियो सो यस नेटफ्लिक्स स्ट्रिमिङको लागि तपाईँ 3-4 जनालाई साइमल्टेनियसली चलाइरहेको छ भने प्रब्लम चाहिँ हुँदैन अब सोसियल मिडिया युजेस त्यसपछि स्ट्रिमिङ होइन युट्युब यताउता पछि चाहिँ धेरै अरू गरिने भनेको डाउनलोड्स पनि हो होइन सो गेमदेखि लिएर अब हेभी फाइल्सहरू मुभी यताउता डाउनलोड गरिन्छ सो त्यसको लागि हामीले चाहिँ अब डिफ्रेन्ट टेस्ट सिनारीहरू बनाएर डिफ्रेन्ट फाइल्सहरू डिफ्रेन्ट साइट्सहरूबाट डाउनलोड गरेर टेस्ट गरेको छौँ होइन सो तपाईँ त्यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चार्टमा है सो के छ भन्दाखेरि एज एक्सपेक्टेड 5 गिगाहर्ज ल्यान्डमा चाहिँ हामीले खासै स्पिड डिफ्रेन्सहरू पाउँदैनौँ डाउनलोड्समा होइन तर 2.4 गिगाहर्ज चाहिँ अलि अति नै स्लो नै छ है त्यसै गरी अभी हामीले अघि नै भने जस्तो ल्यान्डमा चाहिँ टाइम टाइममा जति स्पिड आउनुपर्ने हो त्यति चाहिँ आइरहेको थिएन र त्यो केस चाहिँ हामीले यो जुन वी ट्रान्सफर भन्ने छ त्यसमा चाहिँ देख्न सक्छौँ सो यस ल्यान्डमा चाहिँ अलिकति लाइक इन्कन्सिस्टेन्सी चाहिँ हामीले भेटेको थियौँ यो टेस्टमा अब मुभिङ अन टु अपलोड्स अब युजली अब स्ट्रिमर्सहरूको लागि त्यसै गरी अब हुन्छ नि आजकल वर्क फ्रम होम भएको कारणले गर्दाखेरि धेरै कुराहरू अपलोड गरिराख्नु पर्ने हुन्छ सो अपलोड पनि इट्स भेरी इम्पोर्टेन्ट होइन सो त्यसको लागि नै अब हामीले चाहिँ डिफ्रेन्ट क्लाउड बेस्ट स्टोरेज साइट्सहरूबाट चाहिँ अपलोड गरेर त्यसै गरी अब फेसबुक र युट्युब दुवै लाइभ स्ट्रिम गरेर चाहिँ टेस्ट गरेको थियौँ सो हाम्रो रिजल्ट चाहिँ यो अनुसार छ होइन ल यसमा पनि चाहिँ हामीले देख्नु एज एक्सपेक्टेड छ रिजल्ट्स तर के छ भन्दाखेरि फेरि त्यो ल्यान्डमा जस्तै जुन पहिला डाउनलोडमा थियो त्यस्तै स्लो अपलोड भइरहेको प्रब्लम आइरहेको थियो होइन सो त्यो अब आइड मेबी अब यो हामीले ल्यान्डबाट टेस्ट गर्दाखेरि हुन्छ नि त्यो टाइममा चाहिँ इन्टरनेट स्लो भएको हुनसक्छ अरू केही इस्युजहरू भएको हुनसक्छ भनेर चाहिँ हामीले नेक्स्ट डे फेरि ल्यान्डबाट चाहिँ अपलोड गरेको थियौँ र रिजल्ट चाहिँ एज एक्सपेक्टेड नै थियो त्यतिखेर चाहिँ सो यस लाइक हुन्छ नि एज एक्सपेक्टेड नै छ ल्यान्डको रिजल्ट पनि तपाईँले देख्न सक्नुहुन्छ होइन त्यस गरी अब हामीले जुन लाइभ स्ट्रिम गरेको थियौँ फेसबुक र युट्युबमा हुन्छ नि त्यो चाहिँ केही पनि प्रब्लमहरू थिएन तर तपाईँले सेटिङ्सहरू पनि यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ होइन हामीले कुन बिटरेटहरू यताउता के कति एफएसमा युज गरेको थियो भनेर यो चाहिँ हामीले ओबिएसबाट नै अपलोड गरिरहेको थियौँ लाइक लाइभ स्ट्रिम गरिरहेको थियौँ होइन सो लाइभ स्ट्रिमिङ चाहिँ मजाले फ्लुएन्ट थियो होइन लाइक त्यस्तो इस्युजहरू केही पनि थिएन है सो यस अपलोड पनि इट्स गुड अब त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको पिङ सो पिङ भनेको चाहिँ अब गेमर्सहरूको लागि एकदमै इम्पोर्टेन्ट त्यसै गरी हामीले एकदमै अब आजकल चाहिँ धेरै भिडियो च्याट्सहरू गर्छौँ होइन अनलाइन यताउता क्लासेसहरू यताउता सो त्यसको लागि नि काम लाग्छ होइन राम्रो पिङ भएको चाहिँ अब सो भिडियो स्ट्रिमिङको लागि चाहिँ हामीले सरी भिडियो कलिङको लागि चाहिँ हामीले गुगल डुओ त्यसै गरी फेसबुक मेसेन्जर र वाट्सएपमा चाहिँ ट्राई गरेको थियौँ र त्यसमा चाहिँ कुनै पनि त्यस्तो कट्सहरू अथवा ड्रप्सहरू चाहिँ हुन्छ नि सिग्नल ड्रप्सहरू त्यस्तो चाहिँ हामीले केही पनि एक्सपिरियन्स चाहिँ गरेनौँ लाइक स्मुथ नै थियो त्यसै गरी पिङ्कको लागि चाहिँ हामीले डोडा 2 भ्यालोरेन्ट त्यसै गरी सिएसको अनि पौजी मोबाइल चाहिँ ट्राई गरेको थियो सो ल्यान्डमा चाहिँ पिङ सबैभन्दा कम नै आए पनि ल्यापटपमा खेल्दा चाहिँ वाइफाईमा त्यस्तो धेरै खासै डिफ्रेन्स चाहिँ देखेको थिएन तर पनि सकेसम्म ल्यान्डै युज गर्दा बेटर त्यसै गरी पब्जी मोबाइल खेल्दा भने चाहिँ हामीले 2.4 गिगाहर्ज र 5 गिगाहर्जमा चाहिँ डिफ्रेन्स चाहिँ धेरै नै देखेको थियौँ सो क्लासिकमा चाहिँ 2.4 गिगाहर्जमा त ओभर 100 एमएसको पिङ आएको थियो त्यो त वर्स त होइन तर पनि प्रिफर चाहिँ छैन सो गेमको लागि चाहिँ ल्यान्ड सकिँदैन भने चाहिँ एटलिस्ट 5 गिगाहर्जमा चाहिँ मस्ट नै हो त्यसरी प्याकेट लस चाहिँ 0% नै थियो दुइटै डोटा अथवा भ्यालोरेन्ट दुवैमा होइन त्यसै गरी हामीले ल्यान्डमा चाहिँ डोटा 2 खेल्दाखेरि लाइभ स्ट्रिम नै गरेको थियौँ त्यति बेला चाहिँ 68 एमएसबाट पिङ चाहिँ 75 एमएसमा जम्प भइरहेको थियो तर द्याट वाज एक्सपेक्टेड अब यो सबै भइहाल्यो हाम्रो इन्टरनेट स्पिड टेस्ट त्यसपछि पिङ लेटेन्सी टेस्टहरू भइहाल्यो होइन अब हामीले चाहिँ जुन चाहिँ यो भाइनेटको राउटर छ त्यसको चाहिँ नेटवर्क कभरेज टेस्ट गर्नुको लागि चाहिँ डिफ्रेन्ट ठाउँमा बसेर डिफ्रेन्ट डिस्टेन्सहरू हेरेर चाहिँ होइन र त्यसको नेटवर्क इन्फर्मेसन चाहिँ लाइक डाउनलोड अपलोड र पिङ चाहिँ कति हुन्छ त्यो हुन्छ स्पेसिफिक सिनारीमा भनेर पनि टेस्ट गरेको थियौँ होइन सब एकदमै राउटर नजिक नै बसिराख्दाखेरि चाहिँ एकदमै राम्रो स्पिड आउँथ्यो होइन लाइक जति आउनुपर्ने हो लाइक त्यति नै र तपाईँ यहाँ हेर्नु पनि सक्नुहुन्छ नेटवर्क इन्फर्मेसन दुइटै ब्यान्डमा 2 गिगाहर्ज र 5 गिगाहर्जमा होइन त्यसै गरी बी स्पिड जस्तो डिस्टेन्स अब अर्को वाल सरी अर्को रुममा बस्दाखेरि जुन चाहिँ अब वालबाट पेन्ट्रेट गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ हामीले खासै धेरै डिफ्रेन्स चाहिँ पाउँदैनौँ स्पिड्समा होइन त्यसै गरी अब 40 फिट जस्तो डिस्टेन्समा पुगिसकेपछि चाहिँ अब हुन्छ नि मल्टिपल इन्टरफेरेन्सहरू हुन्छ होइन वालदेखि रुम्सहरू हुन्छ सो त्यतिखेर चाहिँ हामीले नोटिसेबल चाहिँ देख्छौँ होइन जुन डिग्रेडेसन हुन्छ सिग्नल स्ट्रेन्थको त्यसको चाहिँ नोटिसेबल छ लाइक अलिक धेरै नै हुन्छ त्यसरी 55 फिट जस्तो डिस्टेन्समा हुँदाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लाइक एकदमै धेरै चाहिँ हामीले डिग्रेडेसन पाउँछौँ विच इज एज एक्सपेक्टेड र तपाईँले यहाँ हेर्नु पनि सक्नुहुन्छ डाउनलोड अपलोड र पिङहरू स्ट्याटस दुवै अब यसपछि अरू एकदमै बुझ्नुपर्ने कुरा भनेको चाहिँ फेयर युजेस पोलिसी एफयुपी सो धेरैले बुझेको हुँदैन होइन सो एफयुपीहरू चाहिँ के हुन्छ भने आइएसपीले चाहिँ अब अनलिमिटेड भने पनि तपाईँको मन्थली डेटा चाहिँ तोकिदिएको हुन्छ सो तपाईँले त्योभन्दा बेसी डेटा चल्यो भने चाहिँ के हुन्छ भने तपाईँको स्पिड चाहिँ कम गरिदिन्छ थ्रोडल गरिदिन्छ सो जुन भाइनेटको यो छ त्यसमा चाहिँ तिन लेभलको चाहिँ हुन्छ नि लाइक एफयुपी छ सो 175 एमबिपिएस प्लानमा चाहिँ के हुन्छ भन्दाखेरि लेभल वानमा चाहिँ तपाईँको मन्थली 2000 जिबी क्रस भयो भने चाहिँ तपाईँको लेभल वानको एफयुपी लाग्छ र त्यसमा चाहिँ तपाईँको स्पिड
90 Mbps मा जादिन्छ त्यसैगरी तपाईको 2200 GB पर मन्थ क्रस भयो भने चाहिँ लेभल 2 को एफयूपी लाग्छ र तपाईको स्पीड झर्छ 45 Mbps मा त्यसैगरी लेभल 3 चाहिँ 2400 GB क्रस भएपछि लाग्छ र तपाईको स्पीड चाहिँ 5 Mbps मा चाहिँ थ्रोटल गर्दिन्छ So, यो थियो हाम्रो Vianet को Ultra 575 Mbps जुन प्याकेज छ त्यसको एक्सपीरियन्स हो सो तपाईले आई थिंक थाहा पनि भइसक्यो होला हैन लाइक अब के कस्तो छ र तपाईको अनुसार अब तपाईको नीड्स अनुसार तपाईले पुग्छ कि पुग्दैन सो मेरो एक्सपीरियन्स मा चाहिँ के छ भन्दाखेरि जुन 175 Mbps को प्लान छ हैन त्यो चाहिँ तपाई अब नर्मल हुन्छ नि सोशल मिडिया अब स्ट्रीम त्यसपछि हुन्छ नि भिडियो स्ट्रीमिङ नेटफ्लिक्स या त युट्युब हेर्ने मात्र युजेज छ भने मजाले पुग्छ हैन इवन तपाई गेमै खेल्नुहुन्छ भने पनि जुन पिङहरु छ लेटेन्सीहरु त्यो पनि राम्रो छ सो तपाई गेमर हुनुहुन्छ भने पनि तपाईलाई इश्यू चाहिँ पर्दैन तर अफ कोर्स ल्यान बाट खेल्न पर्ने हुन्छ तपाई गेम अथवा 5 गिगाहर्ज युज गर्न पर्ने हुन्छ हैन त्यसैगरी अब हामीले यसमा एउटा इश्यू चाहिँ के भेटेको थियो भन्दाखेरि जुन यसको राउटर छ त्यो राउटर चाहिँ जुन Vianet को आफ्नै राउटर छ हैन त्यो चाहिँ लाइक कम्पल्सरी बनाएको छ यो यो जुन अल्ट्राफाई छ त्यसको लागि हैन र यसमा चाहिँ के भइरा थियो भन्दाखेरि हामीले सबै पोर्ट्स जुन ल्यान पोर्ट छ त्यसबाट चाहिँ 100% स्पीड चाहिँ पाएको थियौ चाहिँ पाइरहेको थिएनौँ सो कुनै स्पेसिफिक पोर्टबाट मात्र चाहिँ हामीले 100% स्पिड पाएको थियौँ र टाइम टाइममा चाहिँ ल्यान्डको स्पिड चाहिँ इभन वाइफाई भन्दा पनि स्लो आइरहेको थियो सो त्यो चाहिँ इस्यु अलिकति फेस गरेको थियो नत्र चाहिँ आई थिङ्क ओभरअल जुन Vianet को जुन यो एक्सपिरियन्स थियो द्याट वाज गुड सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिन्नु होला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते